विक्रम संवत 2080 साल पुष महीना को 21 गते शनिवार में अभिवादन अद्वैत प्रदीप बलराम जी श्री सरस्वती अध्यक्ष धार्मिक संस्था अखंड शुभ केन्द्र भैरवा लुम्बिनी प्रदेश नेपालबाट मोबाइल नंबर 98470207718। परमात्मा मात्रै हामी हौँ, परमात्मा मात्रै हामी हौँ, हर हालतमा परमात्मा हौँ हामी। वर्तमानका विश्वका हामी सबै बच्चा यौवन वृद्ध सबै हर हालतमा परमात्मा मात्रै हामी हौँ, किनभने परमात्मा भनेको शुद्ध अनुभव हो, शुद्ध अनुभवको अनुभव हो, शुद्ध स्वयं प्रकाश हो, शुद्ध आनन्दै आनन्द हो, जो सधैँ सधैँ विद्यमान छ, जो सधैँ सधैँ लगातार रहिरहेको छ। के सधैँ रहिराखेको छ भने शुद्ध अनुभवको अनुभव सधैँ रहिराखेको छ, यही हो परमात्मा। शुद्ध स्वयं प्रकाश रूपले प्रकाशित भइरहेको छ, यही हो परमात्मा मात्रै भएको साक्षात अनुभव। शुद्ध आनन्दै आनन्द मात्रै भइराखेको वस्तु हो, यही हो परमात्मा भइराखेको अनुभव। संसारका हामी सबैले यस्तो साक्षात अनुभव गर्न सक्छौँ, वर्तमानमै गर्न सक्छौँ, किनकि जो भएको कुरा छ त्यसलाई हामी अनुभव गर्न सक्छौँ। जो वास्तवमा भएको होइन त्यसको अनुभव गरिरहन हामी सक्दैनौँ। जस्तो शरीरको अनुभव हामी सधैँ गरिरहन सक्दैनौँ। जस्तो सन्धिकालमा एउटा कुरा गयो अर्को कुरा आएको छैन, यस्तो बिचको सन्धिकालमा खै शरीर, एउटा कुरा गयो अर्को कुरा आएको छैन, त्यो बिचको सन्धिकालमा खै संसार। सन्धिकालमा त हामीले शरीर संसार खोजेर पनि पाउँदैनौँ, किनभने वास्तवमा यो होइन, जबरजस्ती हामीले छ भनेर त्यसलाई नवीकरण गरिराखेको, हरेक समय छिनछिनमा हरेक सेकेन्ड हामीले नवीकरण गरिराखेका छौँ। शरीर म हो, शरीर मेरो हो, संसार भित्रको म हो, संसार मेरो हो, संसार हो, यो हामीले हरेक सेकेन्ड नवीकरण गरिराखेका छौँ, त्यस कारणले मात्रै अनुभव भइराखेको हो। तर हामीले यस्तो नवीकरण गर्न छाडेर जो स्वभावत हाम्रो स्वभाव हो, सधैँको हाम्रो जो प्रकृति पूर्वकको जो स्वभाव हो, जो हामीहरूको हर हालतको स्वभाव हो, त्यो स्वभाव हो शुद्ध अनुभवको अनुभव मात्रै, यसको अभाव कहिले पनि छैन। शुद्ध स्वयं प्रकाशको अनुभवको अनुभव मात्रै, योदेखि बाहेक अरू कुनै केही वास्तवमा छैन। शुद्ध आनन्दै आनन्द मात्रको अनुभव, यस्तो आनन्द मात्रको अनुभव बाहेक वास्तवमा अरू केही छैन। तर हामीले यस्तो बिर्सिएर, यस्तो आफ्नो मौलिक स्वरूपलाई बिर्सिएर, यस्तो ओरिजिनल मौलिक सनातन सधैँ अमर कहिले नमर्ने कहिले बुढाउनु नपर्ने कहिले पनि अनवस्थामा पर्न नपर्ने दुःखको अवस्थामा कहिले पर्नै नपर्ने पर्नु नै नपर्ने चिन्ताको अवस्थामा पर्नु नै नपर्ने डरको अवस्थामा पर्नु नै नपर्ने यस्तो हाम्रो सबैको संसारका हामी सबैको यस्तो अनुभव लगातार विद्यमान छ, हर हालतमा विद्यमान छ, यथार्थ कुरा हो, यो वैदिक प्रमाण हो। शास्त्रमा वैदिकका महाप्रमाणहरू हुन्, जस्तो एको ब्रह्म द्वितीय नास्ति, ब्रह्मदेखि अर्को वास्तवमा केही छैन, यो वैदिक महावाक्य हो। ब्रह्म भनेको शुद्ध अनुभव, ब्रह्म भनेको स्वयं प्रकाशको अनुभव, ब्रह्म भनेको केवल शुद्ध आनन्दै आनन्दको अनुभव, यस्तोलाई भनिन्छ ब्रह्म। एको ब्रह्म द्वितीय नास्ति,
एक ब्रह्मदेखि बाहेक अरू वास्तवमा छँदै छैन, यस्तो अमर सनातन परिपूर्ण आनन्दै आनन्द मात्रले रहिराखेको स्वरूप मात्रै हामीहरूको यथार्थ स्वरूप हो। यो भरे भोलि मर्ने शरीर हाम्रो स्वरूप होइन। भरे भोलि नमरे पनि 10-20 वर्षपछि मर्ला अथवा 50-100 वर्षपछि मर्ला, मर्छ नि, किन जन्मिएको हो नि, किनकि अवास्तव हो नि, वास्तव त होइन नि, वास्तव त जन्मने र मर्ने हुँदैन। जस्तो शिव वास्तव हो त्यसैले शिव जन्मने र मर्ने होइन, त्यसैले हामीहरूको आराध्य देव शिव हो, किनकि नजन्मिएको नमर्ने सधैँ विद्यमान भइरहेको केवल आनन्दै आनन्द, केवल आफ्नै प्रकाशले प्रकाशित भइरहेको केवल शुद्ध अनुभवको अनुभव। त्यस कारणले हामीहरूको यथार्थ स्वरूप यो ब्रह्मा विष्णु महेश्वरको दृष्टिकोणले वर्तमानमा भगवान् विष्णु नै हामीहरूको यथार्थ स्वरूप हो, किनकि अहिले विद्यमान हुनुहुन्छ विष्णु भगवान्, किनकि जन्मदाको टाइम सृष्टिको टाइममा त ब्रह्माजी हुनुहुन्थ्यो जसले सृष्टि गर्नुभयो, फेरि जो महेश्वर हुनुहुन्छ संहार गर्न तत्पर रहनुहुन्छ, त्यो त मृत्युको बेला हुन्छ, प्रलयको बेला हुन्छ, यति बेला जो हो हरि हुनुहुन्छ, विष्णु भगवान् हुनुहुन्छ। त्यसैले हाम्रो वास्तव स्वरूप विष्णु भगवान् हो, विष्णुदेखि फरक हामी होइन, विष्णु भगवान्देखि फरक भनेरै यो डामाडोल भयो। हामी पछि परेको, हामी अवास्तवमा परिराखेको, दुःख चिन्ता डरमा परिराखेको एकमात्र कारण के हो भने हाम्रो वास्तव स्वरूप विष्णु भगवान् हुँदाहुँदै पनि हामीले त्यसलाई नलिएर स्वीकार नगरेर अनुभव नगरेर जबरजस्ती रूपमा एक दिन मर्ने शरीरलाई मात्रै हामी आफू आफ्नो भनेर रहिरहेका छौँ। श्री यो प्रलय हुने संसारलाई आफू आफ्नो भनेर बसेका छौँ, त्यही हो हाम्रो गल्ती, किनभने संसार त सृष्टि भएको, जहाँ सृष्टि हुन्छ त्यहाँ त प्रलय हुन्छ हुन्छ, जसरी शरीर जन्म भएको त्यसैले एक दिन त यसको मृत्यु हुन्छ हुन्छ ढिलो चाँडो। त्यसैले हामीले यस्तो जो मरण गन्तव्य भएको जो शरीर हो, मरणतिर गइराखेको जो शरीर हो, यसलाई हामीले आफू आफ्नो किन भन्ने, यो त हाम्रो गल्ती हो नि, मूर्खता हो नि, हामीले त विष्णु भगवान्ले आफू आफ्नो भन्नु पऱ्यो नि, जो सधैँ सधैँ रहिरहने, जो आनन्दै मात्र छ, जहाँ चिन्ता छँदै छैन, जहाँ दुःख छँदै छैन, जहाँ डर छँदै छैन, यस्तो हामी हो नि, त्यसैले परमात्मा हो नि हाम्रो वास्तव स्वरूप हर हालतमा। वेदको सिद्धान्त जो वेदान्त उपनिषद्ले हो, यो त सधैँ हामीलाई बताइरहेको छ नि, संसारका हामी सबैलाई वेदको सार जो वेदान्त हो, जो हिन्दू धर्म हो, यसले हामीलाई त सधैँ संसारका हामी सबैलाई अमर स्वरूपलाई बताइरहेको छ नि, किनभने परमात्मा हो हामीहरूको यथार्थ स्वरूप, जो अमर छ, परिपूर्ण छ, जो सधैँ मुक्त हो, जो जीवन मुक्त हो, देह मुक्त हो, यस्तो अविनाशी अमर यस्तो जो हो परमात्मा, यो हो नि हाम्रो स्वरूप त, असली हाम्रो स्वरूप यो हो नि। यहाँ त आनन्दै आनन्द छ, यहाँ त चिन्ता छँदै छैन, कुनै पनि चिन्ता छैन, यहाँ टेन्सन भन्ने कुरा छँदै छैन, थोपो पनि छैन, हुनाले यस्तो चिन्तै हुँदै नभएको, डर हुँदै नभएको, दुःख हुँदै नभएको, आनन्दै आनन्दले भरिभराउ भएको, जतिखेर पनि भएको, 24 घन्टा भएको, 12 महिना भएको, सदाकालीन भएको, यस्तो जो परमात्मा, यस्तो परमात्मा रूपले हामी रहिरहनु पऱ्यो नि, यो त भित्रबाट हामीले यस्तो स्थितिमा हामी रहनु परिरह्यो नि। बाहिरबाट त आफ्नो कामकाजहरू हिजो अस्ति जे थियो जो गर्दै आएका छौँ त्यो भोलि पर्सि पनि हुन्छ, त्यो त संस्कार छ नि, संस्कारले गरिराखेको छ, जस्तो हामी पढ्ने काम होला हिजो अस्ति गरेका थियौँ त्यो भोलि पर्सि पनि चल्छ, गृहस्थी आउँला हिजो अस्ति गरेका थियौँ भोलि पनि चल्छ, व्यापार आदि उद्योग धन्दाको काम होला जो हिजो अस्ति गरेका थियौँ त्यो भोलि पर्सि पनि चल्छ, अथवा हामी प्रशासकको रूपमा होला अथवा नेताको रूपमा अथवा जेको रूपमा होला नि, हामीहरू जो हिजो अस्ति थियौँ त्यो भोलि पर्सि नै रहन्छ, कहिलेसम्म, आफ्नो आयु अवधिसम्म, त्यसपट्टि हामीले पिर गर्नु परेन, त्यो हुन्छ। हामी परमात्मा हौँ भन्दैमा सबै कुरा हिजो अस्ति गरेको कुरा भोलि पर्सि पनि बन्द हुन्छ भन्ने कुरा होइन, त्यो यथावत चलिरहन्छ, किनभने हाम्रो पछाडि त संस्कार छ नि, संस्कारले गराइराखेको छ नि,
हाम्रो पछाडि त प्रारब्धले गराइरहेको छ नि, किनभने यो शरीरको काम त प्रारब्ध भोग्ने हो। जुन हामीले पूर्व जन्ममा पहिले पहिले जो गरेका थियौँ त्यसको फलस्वरूप हामीले अहिले वर्तमान गरिरहेका छौँ, त्यो त हामी गर्छौँ नि। आयु अवधि हुँदासम्म त हामी गर्छौँ, गर्नुपर्छ, त्यो गरिन्छ नै, संस्कार छ, संस्कारले गराउँछ। जस्तो असारमा असार आयो भने किसान हामी खेतमा गइहाल्छौँ, मङ्सिर कार्तिक मङ्सिर आयो भने फेरि त्यसलाई सिहार्न हामी खेतबारीमा गइहाल्छौँ, यो संस्कारले गराउँछ नि। त्यस्तै हामी विद्यार्थी छौँ भने स्कुल कलेज खुलेपछि हामी जान्छौँ जान्छौँ, फेरि स्कुल कलेज बन्द हुँदा फेरि हामी घरमा आराम, त्यो संस्कार छ नि। त्यो त हिजो अस्ति जो गरेका थियौँ भोलि पर्सि पनि हुन्छ, गरिन्छ, गर्छौँ, त्यसबाट अलग त कोही हुन सक्दै सक्दैन। त्यो आफ्नो आयु अवधिसम्म हुन्छ हुन्छ, त्यो जे भोग्न आएको छ त्यही भोग्न हामी आइरहेका छौँ नि। त्यो त प्रारब्ध हो, प्रारब्धले सञ्चालन गरिरहेको छ। त्यसैले प्रारब्धमा अधिष्ठित, प्रारब्धमा रहनुभएको जो परमेश्वर हो, त्यो परमेश्वरले हामीहरूको पूर्व कर्मको अनुसार त्यो त गराउनुहुन्छ गराउनुहुन्छ, हामीले गर्नुपर्छ पर्छ। फेरि के छ भने ईश्वरको नियम जो हुनु छ त्यो हुन्छ हुन्छ, जो हुनु छैन त्यो हुन्न हुन्न। त्यसैले आफूको बारेमा अरूको बारेमा हामीले कुनै चिन्ता लिनुपर्ने आवश्यकतै छैन। कुनै पनि आवश्यकता हामीले आफ्नो बारेमा अरूको बारेमा लिनु पर्दैन, किनभने प्रारब्ध छ नि, सबै प्रारब्धबाट सञ्चालित हो, सबै प्रारब्ध अनुसार भोग्न आएको हो, त्यो त भोग्नै पर्छ नि। त्यसमा घटीबढी त हुँदैन, हामीले ध्यान नदिएर आफूले पाउने कुरा फुत्कने होइन, हामीले खुब ध्यान दिएर पाउने कुरा डबल त्रिपल पाउने कुरा पनि होइन, किनभने जो पाइनु छ त्यो पाइन्छ पाइन्छ, जो पाइनु छैन त्यो पाइन्न पाइन्न। यो त ईश्वरको नियम हो नि, यहाँ त ईश्वरको शासन छ नि त, किनकि ईश्वरको राज्य हो नि। यहाँ त सूर्य घुमिराखेको छ, प्रकाश दिइराखेको छ, चन्द्रमा घुमिराखेको छ, प्रकाश दिइराखेको छ, पृथ्वी घुमिराखेको छ, स्थिरता सबैलाई दिइराखेको छ। यो त ईश्वरको नियमबाट चलिरहेको छ नि, चलिरहन्छ नि यो त, किनकि ईश्वरको राज्य हो नि। हाम्रो शरीर हाम्रो प्रारब्ध अनुसार जन्म लियौँ, अहिलेसम्म हामी हर्क्यौँ बढ्यौँ, यति बेलासम्म आएका छौँ, आफ्नो आयु अवधिसम्म हामी रहन्छौँ, यो त ईश्वरबाट निर्दिष्ट हो नि। आफ्नो पहिलेको संस्कार अनुसार, पहिलेको वासना अनुसार, पहिलेको कर्म अनुसार यसपट्टि हामीले ध्यान दिन आवश्यक छैन, किनभने जो स्वतः भइराखेको छ त्यसमा हामीले किन ध्यान दिनु पऱ्यो। जस्तो रेलगाडीमा चढ्दाखेरि रेलगाडी हिँडिरहेको बेलामा हामीले आफ्नो कुटुरो काम्लो झोला टाउकामा भिरिराख्नु, काँधमा भिरिराख्नु, झुन्ड्याइरहनु त आवश्यकता छैन नि। किनभने जब रेल हिँडिराखेको छ भने हामी जहाँ बसेका छौँ त्यहीँ झोला कुटुरो काम्लो जे छ त्यो राखे पनि त्यो पनि त सँगसँगै जान्छ नि। त्यसको लागि हामीले चाहिँ ए मेरो सामान छुट्यो कि भनेर, छुट्ला कि भनेर हामीले काँधैमा झुन्ड्याइराख्नु त पर्दैन नि। त्यस्तै प्रारब्ध छ सबैको, हामी पुत्र परिवारको रूपमा रहेका छौँ अथवा रहिएला। यो त के छ भने यो त कुम्लो काम्लोको कुरा हो नि त। यो त रेलगाडी हिँडिराखेको छ भने त जहाँ हामी जान्छौँ त्यहाँ हाम्रो झोलाहरू पनि त गइहाल्छ नि। त्यस्तै हाम्रो जो छ जिम्मेदारी त्यो पनि त स्वतः हाम्रो प्रारब्धले सञ्चालन गरिराखेको छ, त गर्छौँ गर्छौँ, त्यसपट्टि हामीले पिर लिनु चिन्ता लिनु पर्दैन। हामीले चिन्ता लिनु पिर लिनु के पर्यो भने हामी वास्तवमा परमात्मा हौँ। हामी परमात्मालाई बिर्सिएर सारी संसारलाई जो सदा नरहने हो त्यसमा हामी मरिमेटेका छौँ, त्यही हो हाम्रो गल्ती। त्यसैले हाम्रो कामकाजहरू त प्रारब्ध छ, प्रारब्धबाट सञ्चालित हो। जस्तो हाम्रो झोला कुम्लो रेलले लगिहाल्छ त्यसबारे हामीले चिन्ता गर्नु पर्दैन, हामीले टाउकैमा झुन्नाएर हिँड्नुपर्छ भन्ने छैन। त्यस्तै हाम्रो जो छ जिम्मेदारीहरू आफैले चाहिने वहन गर्नुपर्छ भनेर त्यसलाई झुन्नाएर हामी हिँड्नु पर्दैन, किनकि जहाँ हाम्रो शरीर सञ्चालन भएको छ त्यहाँ हाम्रो जिम्मेदारी पनि प्रारब्ध अनुसार भइराखेको छ। त्यस कारणले गर्दाखेरि हाम्रो के हुनु पर्यो भने सधैँ दृष्टि आफू परमात्मा हो। प्रमाण के हो भने शुद्ध अनुभवको अनुभव रूपले हामी सधैँ रहिरहेका छौँ, शुद्ध स्वयं प्रकाश रूपले स्वतः प्रकाशित भएर हामी रहिरहेका छौँ। त्यस्तै शुद्ध जो आनन्द हो, आनन्दै आनन्द मात्रमा जो हाम्रो मूल स्वरूप हो त्यो हाम्रो यथार्थ स्वरूप हो। त्यो आनन्दै आनन्द स्वतः छ नि, त्यो त परमात्मा रूपले रह्यो कि आनन्द आनन्दै आनन्द भेटाइन्छ भेटाइन्छ, स्वतः भेटाइन्छ, त आनन्द खोज्नै पर्दैन। जो हामीले खोजेर आनन्द प्राप्त गर्छौँ त्यो त रहँदैन, एकछिन हो।
हामीले प्रयत्नपूर्वक आनन्द पाउनलाई जो कोसिस गर्छौँ र जो भेट्टाउँछौँ त्यो त त्यही बेला मात्रै हो, त्यो त आउँछ जान्छ। त्यो आनन्द पनि धेरै दुःख लुकेको छ त्यसमा, त धेरै निन्दा लुकेको छ त्यसमा, धेरै चिन्ता लुकेको छ त्यसमा, धेरै कष्ट लुकेको छ त्यसमा, जसबाट हामीलाई भविष्यमा कष्टै कष्ट हुन्छ, दुःखै दुःख हुन्छ, निन्दै निन्दित हुन पुग्छौँ। त्यसैले बनावटी आनन्द खोजेर त त्यसबाट हामीलाई तृप्ति कहिले हुँदै हुँदैन। त्यहाँ त्यो त आउने जाने आउने जानेले त हामीलाई काम गर्न दिँदैन नि। हामीलाई त जो सनातन छ, जो सधैँ स्वतः रहिरहन्छ आनन्द, त्यो हामीलाई चाहियो नि। त्यो त परमात्मा रूपले पाउन सक्छौँ नि हामीले, केवल हामीले परमात्मा रूपले पाउन सक्छौँ, अरू उपाय छैन। त्यसैले परमात्मा रूपले रहेपछि सधैँ शुद्ध अनुभवको अनुभव पनि सधैँ रहिरहन पाइयो सनातन रूपमा। शुद्ध प्रकाश जो स्वयं प्रकाश हो त्यो पनि स्वतः प्रकाश भएर रहिरहन पाइयो सधैँ। र यसरी रहेपछि स्वतः आनन्दै आनन्दको अनुभव त आफै आइहाल्छ आइहाल्छ हर हालतमा, किनकि मौलिक आनन्द त परमात्मा रूपले मात्रै भेटाइन्छ। कृत्रिम रूपमा बनावटी रूपमा त हामीले भेटाउँदैनौँ, भेटाए पनि त्यो धेरै दुःख लुके लुक दुःख लुकेको छ, त्यसबाट हामीलाई तृप्ति हुँदैन। त्यसकारणले यस्तो जो हाम्रो मौलिक स्वरूप परमात्मा हो, यस्तो परमात्मालाई हामीले हर हालतमा धारण गरिरहनुपर्छ। किनभने आदि शङ्कराचार्यले के भन्नुहुन्छ भने, परमात्मा हो सारा दृश्य प्रपञ्च रहित वस्तु, परमात्मा हो सारा दृश्य प्रपञ्च रहित वस्तु। अहिले यति नै गरौँ। हरिओम दर्शक।